आज म हजुरहरूलाई च्याउ खेती गर्दा डबल उत्पादन गर्ने एउटा नयाँ तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। यो तरिकाबाट ठ्याक्कै पहिलाको तरिका भन्दा डबल च्याउ उत्पादन हुने गर्दछ र हामीलाई चाहिन्छ 1 इन्चदेखि 2.5 इन्चसम्मको पराल। परालको सट्टा हामीले गहुँको भुसा पनि युज गर्न सक्छौँ अथवा मिक्स गरेर युज गर्न सक्छौँ। र त्यसै गरी स्क्रिनमा देखाइएका केमिकलहरू जस्तै 10 किलो परालको लागि 800 ग्राम चुना, 25 ग्राम ब्लिचिङ पाउडर र 5 ग्राम पोटासियम हामीलाई चाहिन्छ। र यो सबै केमिकलहरू नजिकको भेटनरीमा सजिलैसँग एभाइलेबल हुन्छ। र यसरी पहिला सुरु हामीले युज गरेका छौँ ब्लिचिङ पाउडर, 25 ग्राम ब्लिचिङ पाउडर 10 किलो परालमा, र त्यसै गरी 5 ग्राम पोटासियम 10 किलो परालमा। पोटासियमको काम भनेको पराललाई एकदम नरम बनाउने हो। हजुरले देख्न सक्नुहुन्छ पोटासियमको कलर ब्रिन्जर कलरको छ। र त्यसै गरी 800 ग्राम चुना युज गरेका छौँ 10 किलो परालमा, र चुनाको काम भनेको वाटर र परालाई चाहिँ स्टेरिलाइज गर्ने र यसलाई मजासँग घोल्नुपर्ने हुन्छ। र हजुरलाई एउटा कुरा याद रहोस्, यो केमिकलले हामीलाई कुनै साइड असर गर्दैन। यो भनेको टोटल्ली पराललाई हामीले स्टेरिलाइज गर्नको लागि युज गरिएको हो। र यसरी घोलिएको पानीमा चाहिँ हामीले 12-24 घन्टासम्म चलाइ चलाइ अथवा त्यसलाई चाहिँ पल्टाइ पल्टाइ हामीले पराल भिजाउनु पर्ने हुन्छ। र यो भिजाइएको परालाई फेरि 24 घन्टापछि निकालेर फेरि 12-24 घन्टा तार्नुपर्ने हुन्छ, त्यसमा तारेको पानी फाल्नुपर्ने हुन्छ। र त्यसरी तारिएको परालाई फेरि हामीले 30 मिनटदेखि 1 घन्टासम्म मजाले बोइल गर्नुपर्ने हुन्छ, त्यसको कीटाणुहरू मार्नको लागि। हजुरले देख्न सक्नुहुन्छ। र त्यसरी उमालिएको परालाई फेरि निकालेर हामीले चिसो गराउनु पर्ने हुन्छ। त्यसको मिनिमम टेम्परेचर 20 डिग्री सेल्सियससम्म बनायौँ भने काफी हुन्छ। चिसो बनाउनको लागि हामीले यसरी फैलाउनु पर्ने हुन्छ। जब पराल चिसो हुन्छ, त्यो चिसो परालमा चाहिँ हामीले 10 किलो यदि पराल छ भने त्यसमा हन्टार 50 ग्राम हाल्नुपर्छ। बेबिस्टिन अथवा कार्बिस्टिन अथवा बेङ्कुलिन भन्ने जुनसुकै पनि युज गर्न सकिन्छ, हामीले त्यो पनि 50 ग्राम युज गर्नुपर्ने हुन्छ। र सुपर ग्रिन भन्ने त्यो पनि हामीले 50 ग्राम युज गर्नुपर्ने हुन्छ। हजुरले देख्न सक्नुहुन्छ यो सबै केमिकलहरू चाहिँ हामीले मिसाउनु पर्ने हुन्छ फेरि त्यो बोइल गरेर चिसो गराइएको परालमा। देख्न सक्नुहुन्छ हजुरले त्यो सबै केमिकलहरू मिक्स गरिएको छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि, यसरी मिसाइएको केमिकलहरू भनेको टोटली परालहरूको ट्रिटमेन्टको लागि चाहिँ युज गरिएको हो। यसमा कुनै त्यस्तो साइड असर भन्ने हुँदैन। र त्यो केमिकलहरूलाई इक्वेल्ली चारैतिर सबै परालहरूमा पुग्ने गरी हामीले यसरी राख्नुपर्ने हुन्छ। र त्यसमध्ये चुनाले चाहिँ त्यो परालको चाहिँ वाटर लेभल कन्ट्रोल गर्ने काम गर्छ भने, सुपर ग्रिन भन्ने त्यो केमिकलले त्यो मसरुम बल राखिसकेपछि मसरुम बलमा त्यो माइसेलियम फैलिनको लागि चाहिँ हेल्प गर्ने गर्छ। र हन्टार 50 चाहिँ मसरुम बलभित्र जुन परालहरू कुहियो सड्यो भने त्यसमा किराहरू पर्न दिँदैन। बेबिस्टिनले अथवा अर्को कार्बिस्टिन अथवा बेनकुलिन भन्नेले चाहिँ च्याउमा लाग्ने एउटा भयङ्कर रोग हुन्छ, जसलाई ग्रिन मोल्ड भनेर भन्ने गरिन्छ, त्यो ग्रिन मोल्ड रोग लाग्न दिँदैन। र यो केमिकलहरू टोटल्ली परालहरूको लागि हो। हजुरहरूलाई कुनै पनि त्यो भ्रम नपरोस्, यसो केमिकलहरू युज गरेर च्याउ उत्पादन गरिएको छ भनेर, त्यो सबै परालको ट्रिटमेन्टको लागि चाहिँ युज गरिएको हो। यदि यो गर्यो भने कुनै पनि रोगहरू च्याउमा लाग्दैन। र यो सबै केमिकलहरूलाई मजासँग हामीले बोइल गरेको जुन पराल छ त्यो बोइल गरेको भुसामा चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ चारैतिर इक्वेल हुने गरी। र मैले केमिकलहरूको युजहरू पनि त्यो स्क्रिनमा दिएको छु, इङ्ग्लिसमा हजुरले हेर्न सक्नुहुन्छ। यो केमिकलहरूको कुनै पनि साइड असर हुँदैन। यो केमिकलहरू सबै हजुरको परालाई स्टेरिलाइज गर्नुको लागि युज गरिएको हो। र यसरी हामीले त्यो मिक्स गरिएको केमिकल मिक्स गरिएको परालाई चाहिँ लेयर वाइज लेयर गराएर बिउहरू राख्न सक्छौँ। मैले पहिलाको भिडियोमा नि भनेको छु, एउटा डल्लामा हजुरको मिनिमम 100 ग्रामदेखि म्याक्सिमम 200 ग्रामसम्म हामीले त्यो मसरुमको बिउ राख्नुपर्ने हुन्छ। र त्यसरी मसरुमको बिउ राखिसकेपछि डल्ला पर्ने मेथड पनि मैले त्यो अर्को भिडियोमा भनेको छु, हजुरले यसमा पनि देख्न सक्नुहुन्छ। त्यो डल्ला पार्दाखेरि चाहिँ हामीले कपासहरू युज गर्नुपर्ने हुन्छ। एउटा
जुन मसरुम बल छ मसरुम बलमा चाहिँ मिनिमम 8 वटा होल पार्ने 8 वटा होलबाट मसरुम निस्किसकेपछि अनि फेरि 8 वटा होल पार्ने र त्यसमा राखिएको जुन कपास छ त्यो कपास चाहिँ 15 दिनपछि निकाल्नु पर्ने हुन्छ 15 दिनपछि निकालेपछि त्यसमा हल्का मसरुम उम्रेको देखिन्छ मसरुम उम्रेको देखिसकेपछि अनि बल्ल हामीले सिँचाइ गर्नुपर्ने हुन्छ पहिले सुरु सिँचाइ गर्ने होइन जब त्यसमा च्याउ उम्रिन्छ उम्रिसकेपछि अनि फेरि हामीले 8 वटा पुवालहरू पार्छौँ र यसरी हामीले यो मेथडबाट गर्दाखेरि हामीलाई जत्र चाहियो जति मात्रामा च्याउ प्रोडक्सन गर्न सकिन्छ त्यति मात्रामा चाहिँ हामीले च्याउ उत्पादन गर्न सकिन्छ र यसरी बनाइएको च्याउलाई चाहिँ हामीले अँध्यारो कोठामा राख्छौँ टेम्परेचर मिलाउँछौँ र यसरी चाहिँ हामीले च्याउ उत्पादन गर्न सक्छौँ।